नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म वीरेन्द्र केसी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। बयर प्रजातिको वनस्पति बुद्धचित्त यतिबेला यसले निकै चर्चा पाएको छ। कहिले लुटिन्छ, कहिले चोरी हुन्छ त कहिले तस्करी। हो, विशेष गरी तिब्बती समाजमा धार्मिक एवं सांस्कृतिक प्रयोगमा आउने एक प्रकारको वनस्पति बुद्धचित्त मालाको बजार मूल्यले यसको महत्त्व मात्र बढाएको छैन, किसान र व्यवसायीलाई उत्तिकै असुरक्षित र आतंकित समेत बनाइदिएको छ। अझ बुद्धचित्तको खेती गर्ने किसान प्रहरी र लुटेराको दोहोरो मारमा पर्ने गरेका छन्। हुन त अघिल्लो वर्षसम्म बुद्धचित्तको माला र दाना अवैध रूपमा निकासी गरेको भन्दै सताउने प्रहरीले वन कार्यालयको इजाजत लिने किसानलाई काभ्रेको नाका कटाउन सुरक्षा दिने गरेको छ। अघिल्लो वर्षसम्म दाना र माला निकासीमा प्रहरी प्रशासनकै डर थियो। यसको ओसार पसार गर्ने धेरैले मुद्दा खेप्नु परेको थियो। यतिखेर परिस्थिति बदलिएको छ। प्रहरीले सुरक्षा दिन्छ तर लुटेराहरूको बिगबिगी छ। हेरौँ यो रिपोर्ट। बुद्ध चित्त, मूल्यवान जडीबुटी, बढ्दो तस्करी, बजारमा लुटेरा र चोरको बिगबिगी, मापदण्ड नहुँदा बिक्री वितरणमा समस्या। केही समय अघि महानगरीय प्रहरी वृत्त बौद्धले करिब 10 लाख रुपियाँ बराबरको चोरीको बुद्धचित्त माला सहित 4 जनालाई पक्रियो। यिनीहरूले बौद्ध पिपलबोट स्थित एक माला कारखानाबाट बुद्धचित्त चोरी गरेको प्रहरीको भनाइ छ। यस अघि पनि बौद्ध क्षेत्रबाट बुद्धचित्त चोरी गरेको आरोपमा प्रहरीले केही व्यक्तिलाई पक्रिएको थियो। निकै महँगो मानिने बुद्धचित्त काठमाडौँ उपत्यकाकै विभिन्न स्थानमा किनबेच हुने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। पछिल्लो समयमा महँगो वनस्पति भनेर चर्चा चलेसँगै बुद्धचित्तको तस्करी पनि बढेको छ। एकातिर इजाजत नलिइकन यसको व्यापार गर्नेहरू बढेका छन् भने अर्कातिर महँगो भएका कारण चोरी लुटपाट जस्ता घटना पनि बढेका छन्। बुद्धचित्त पढ्दो तस्करी। बुद्धचित्त वनस्पतिको संरक्षणबारे कानुन नहुँदा बिक्री वितरण बढेको भन्दै ओसार पसार रोक्न र वनस्पतिको संरक्षण गर्न कठिनाई भएको बताइएको छ। बुद्धचित्त वनस्पतिको दानाको कारोबारबारे वन ऐनमा कुनै व्यवस्था छैन। अहिले बुद्धचित्त लुटपाटका घटना समेत बढेको प्रहरीको भनाइ छ। हामीले चाहिँ सुरक्षा कुनै व्यक्तिले स्थानान्तरण र चाहिँ त्यो टिप्नको लागि कसैले सुरक्षा माग गरेको अवस्थामा चाहिँ हामीले जिल्ला प्रहरी कार्यालयबाट चाहिँ हामीले सुरक्षा पठाउने गरेका छौँ। त्यो चाहिँ उनीहरूले सुरक्षा माग गर्दाखेरि वनको एउटा छुट पुर्जी भन्ने हुन्छ, उनीहरूले त्यो सङ्कलन गर्ने र स्थानान्तरण गर्ने चाहिँ एउटा स्वीकृति पत्र जस्तो हुन्छ। त्यो जिल्ला वन कार्यालयबाट लिइसकेपछि उनीहरूले स्थानीय प्रशासनमा सुरक्षाको लागि निवेदन दिन्छन् र त्यो स्थानीय प्रशासनबाट प्रहरीलाई लेखिआएको हुन अनि हामीले चाहिँ सुरक्षाको प्रबन्ध मिलाइदिन्छौँ। केही समय अगाडि चाहिँ लुटपाट गर्न गयो भन्ने हिसाबले एउटा केस चाहिँ भएको थियो, त्यो व्यक्तिहरू उप हामीले मुद्दा पनि चलायौँ, त्यो चाहिँ थियो। अब यति नै लुटेर लग्यो, यति चोरी भयो, यो भयो भन्ने किसिमको त्यस्तो चाहिँ यो सिजनमा चाहिँ अन्य घटनाहरू त्यस्तो भएको छैन। बौद्ध धर्मावलम्बीहरूले धार्मिक कामकाजमा प्रयोग गर्ने बुद्धचित्त मालाको मूल्य प्रतिमाला 5,000 देखि 5 लाखसम्म पर्ने व्यापारीहरू बताउँछन्। यसको दानाबाट बन्ने यो माला जापान, चीन लगायतका मुलुकमा निर्यात हुने गरेको छ। यसको कारोबारी भटाभट लुटिन थालेपछि बोट हुने किसान समेत असुरक्षित महसुस गर्न थालेका छन्। चीनको स्वशासित क्षेत्र तिब्बतमा यसले व्यापक रूपमा बजार लिन थालेपछि नेपालमा यसको बजारमा विकास भएको हो। सुनको मूल्यभन्दा महँगोमा यसको खरिद बिक्री हुन थालेपछि यसको तस्करी पनि मौलाएको हो। के हो बुद्धचित्त? बुद्धचित्त बयर प्रजातिको वनस्पति हो। काभ्रे जिल्लामा बोधिचित्त भनेर चिन्ने यो तिमाल क्षेत्रका एउटा निजी आबादीमा हुने रुख प्रजातिका, जसलाई बयर प्रजाति पनि भनिन्छ, यसका फललाई नै बोधिचित्तको दाना भन्दो रहेछ र यसको मुख्य भ्यालु भनेको धार्मिक मात्रै हो। 2-2.5 वर्षदेखि नै अलिकति धार्मिक हिसाबले यसको जति जति भ्यालु बढ्दै गइरहेछ, यसको विदेशबाट नेपालभन्दा पनि जापान, चाइना, हङकङ
बुद्धिस्ट मान्ने देशहरूमा यसको मालाको डिमान्ड बढे अनुसार नै यहाँ पनि त्यसको दानाहरूको डिमान्ड बढेछन्। बुद्ध चित्तको काठ, पात, फल र दाना सबै नै धार्मिक प्रयोजनमा उपयोग हुन्छ। सानो र ठुलो दुई आकारमा पाइने माला बौद्ध धर्मावलम्बीहरूले बुद्धत्व प्राप्त गर्न मन्त्र जपका रूपमा प्रयोग गर्दै आइरहेका छन्। कहाँ पाइन्छ? बुद्धचित्त नेपालको काभ्रे जिल्लाको शिखर, अम्बोटे र तिमाल क्षेत्र र रामेछापको केही गाविसमा मात्रै फल्छ। यो क्षेत्र बाहेक संसारको कुनै पनि स्थानमा यसको बिरुवा रोपेर बोट उमारे पनि फल लाग्दैन भन्ने जनविश्वास रहि आएको छ। यस क्षेत्र र देशको त कुरै छाडौँ, बडो अचम्मको कुरो त यो छ कि यही नेपालकै र त्यही काभ्रे जिल्लाकै तिमाल आसपासका गाउँमा समेत यो बिरुवालाई रोपेर फलाउन सकिँदैन। केही वर्ष अघिसम्म यसको खासै महत्त्व थिएन, तर अहिले एकाएक बजार विस्तार भएपछि तिमाल क्षेत्रका किसानले यसको व्यावसायिक खेती समेत सुरु गरेका छन्। यो बुद्धचित्त मालालाई विशेष गरी एउटा बजारको रूपमा पनि चाहिँ स्थापित गर्न राज्यले कदम चाल्नुपर्ने पनि देखिन्छ र यसको विशेषता त्यहाँनिर विदेशी मान्छेहरूको पनि भिडभाड हुने भएको हुनाले यसको महत्त्व र बिक्री वितरणमा चाहिँ अलिकता सहज त्यहाँनिर देखिन्छ। हाम्रो नेपालको चाहिँ यो बुद्ध चित्त मालाले नेपाललाई समग्र नेपाली जनतालाई चाहिँ यसले एउटा आयस्रोत अथवा आर्थिक उपार्जन गर्ने काममा निकै बढी सहयोग गर्ने खालको स्थिति देखिन्छ। व्यवस्थित रूपमा खेती गर्ने र सुरक्षाको भरपूर व्यवस्था मिलाउने हो भने यसबाट राम्रो आम्दानी हुन सक्छ, तर अहिले चोरी, लुटपाट अनि तस्करी बढेको छ। यसले किसान र व्यवसायीलाई पनि उत्तिकै असुरक्षित र आतंकित बनाएको छ। त्यसैले यसको उत्पादन र बजारीकरणको उचित प्रबन्ध गर्न सरकारले नै अग्रसरता देखाउनु पर्ने भएको छ। खोज खबरका लागि काभ्रेबाट रामसुन्दर आचार्यको सहयोगमा गजेन्द्र बस्नेत, काठमाडौँ। हो, पैसाका कारण बुद्ध चित्त जति आकर्षक छ, बोटमै टिपेपछि र निकासी गर्दा जोगाउन त्यत्तिकै मुस्किल छ। किसानहरू फल जोगाउन हरेक रात जसो बोटमुनि सुत्ने गरेका छन्। अहिले काभ्रेदेखि लिएर काठमाडौँसम्म लुटेराहरू सङ्गठित रूपमा बुद्ध चित्तको पछि लागि परेको बुझिएको छ। चोरको समेत बिगबिगी देखिएको छ। यसतर्फ सरकारवाला निकायको ध्यान पुग्नै पर्छ। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि बेकामे बनेका काठमाडौँ उपत्यकाको ट्राफिक लाइटको प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि पुनः स्वागत छ। कार्यक्रम हो खोज खबर। ट्राफिक व्यवस्थाका लागि विकसित मुलुकहरूमा अत्याधुनिक प्रविधिको प्रयोग हुन्छ, तर नेपालमा भने भएको प्रविधिको पनि प्रभावकारी प्रयोग हुन सकिरहेको छैन। विदेशीको सहयोगमा सडकमा थुप्रै स्थानमा ट्राफिक लाइटको व्यवस्था त गरिएको छ, तर त्यसको वैज्ञानिक प्रयोग हुन भने सकिरहेको छैन। ट्राफिक लाइटको वैज्ञानिक प्रयोग नहुँदा ट्राफिक प्रहरीहरू पुरानै शैलीमा हात हल्लाएर ट्राफिक नियन्त्रण गरिरहेका छन्। राजधानीमा बढेको सवारीको चाप र सडक सञ्जालको विस्तार अनुरूप प्रविधियुक्त ट्राफिक व्यवस्थापन हुन सकेको छैन यति बेला। हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यकाका ट्राफिक लाइट बेकामे, बत्ती नबल्दा सवारी व्यवस्थापनमा समस्या, दोषारोपण गर्नै मस्त छन् जिम्मेवार निकाय। हेर्नुहोस् त, उपत्यकाका सडकमा राखिएका यी ट्राफिक लाइटको हविगत, विदेशीको सहयोगमै किन नहोस्, काठमाडौँ उपत्यकाको थुप्रै स्थानमा सवारी व्यवस्थापनका लागि ट्राफिक लाइट राखिएको छ, तर अधिकांश स्थानका ट्राफिक लाइटले काम गर्दैनन्। अरू त अरू, 24 घन्टे ब्याकअप सुविधासहित न्यू रोड, सुन्धारा, त्रिपुरेश्वर, कालीमाटी, घन्टाघर, पुरानो बस पार्क, पुतली सडक, जावलाखेल, लगनखेल लगायतका स्थानमा ट्राफिक लाइट जडान गरिएको छ, तर यी स्थान मध्येमा पनि थुप्रै ट्राफिक लाइट बन्द छन्। अर्कातिर लोड सेडिङका बेला समेत चलाउन सकियोस् भनेर अधिकांश ट्राफिक लाइटमा सौर्य ऊर्जा प्रणाली पनि जडान गरिएका छन्, तर सोलर जडित ट्राफिक लाइट पनि चल्दैनन्।
पैदल यात्रु र सवारी चालक दुवैलाई सुविधा होस् भनेर जडान गरिएका ट्राफिक लाइट काम लाग्ने छैनन्। यसैको परिणाम चालक यात्रुदेखि ट्राफिक प्रहरीले समेत शास्ति बेहोर्नु परेको छ। उपत्यकाका 28 ठाउँमा राखिएका ट्राफिक लाइट मध्ये 22 ठाउँका ट्राफिक लाइट काम नलाग्ने अवस्थामा छन्। किन चल्दैनन् त सबै ठाउँमा ट्राफिक लाइट? ट्राफिक प्रहरी भन्छ बत्ती सबै बिग्रिएका छन्, बारम्बार गुनासो गर्दा पनि सडक विभागले टेर्दैन। अब यसमा चाहिँ 2067 सालदेखि नै चालु अवस्थामा भएको देखिँदैन। यो जङ्सनको मेन जुन ट्राफिक लाइट चाहिँ 12 चाहिँ, र त्यसमा चाहिँ अब ट्राफिक प्रहरीले किन भूमिका खेलेन भन्नुहुन्छ भने, यो ट्राफिक अब हेर्दा चाहिँ काम ट्राफिक प्रहरीको सडकमा हेर्दा, जनता र सवारी चालकले चाहिँ सर्वसाधारण यात्रुले चाहिँ ट्राफिकले गरेन, ट्राफिकले को काम हो भन्ने कुरो हुन्छ। तर यो चाहिँ 99% भनौँ न, यो जिम्मेवारी चाहिँ सडक विभागको हो। यसो हाम्रो बेला बेला मिटिङ पनि भएको छ, अनि उहाँहरूले अब पहिले त केही सडकहरू मर्मतको क्रममा सडक विस्तारमा रोकिया हो, तर अहिले पनि अब बारम्बार कुरा चाहिँ भइरहेको छ। सायद उहाँहरूले अब गर्नुहुन्छ होला, यो सडक विभागको जिम्मेवारी हुनाले हामीले बेला बेला घसघसिरहेका छौँ। तर प्रहरीको यो भनाइ मान्न तयार छैन सडक विभाग। सडक विभागका अनुसार सबै सङ्केत बत्ती काम लाग्ने अवस्थामा छन्, तर ट्राफिक प्रहरीले प्रयोग गर्दैन। पुरानो जापानिज सिस्टम जुन हामीले 2059 सालमा राखेको कुरा हो, त्यो 2059 सालमा राखेको कुरा 2072 साल आइसक्यौँ। अहिले हामीले अब 13 भइसक्यो तपाईँको, 13 हाम्रो गाडीको सङ्ख्या करिब 8 गुणा 7 गुणा 8 गुणा 10 गुणा जति बढ्यो, अनि त्यसले गर्दाखेरि त्यो र सिस्टमको जुन टाइमिङको ड्युरेसन चेन्ज गर्ने अरू त्यो फिक्स छ, त्यसमा चेन्जै गर्न मिल्दैन, अनि त्यसले गर्दाखेरि त्यो इफेक्टिभली युज नभएको। ट्राफिक प्रहरी र सडक विभागको यो दोहोरी चलिरहँदा सवारी चालक र पैदल यात्रुले भने शास्ति भोगिरहेका छन्। यति मात्र होइन, बत्ती नभएको स्थानमा प्रहरी स्वयं उभिएर खटिनु पर्दा जनशक्तिको समेत खर्च भइरहेको छ। ट्राफिक व्यवस्थाका निम्ति विकसित मुलुकहरूमा अत्याधुनिक प्रविधिको प्रयोग हुने गरेको छ, तर नेपालमा भने भएको प्रविधिको पनि प्रभावकारी प्रयोग हुन सकिरहेको छैन। ट्राफिक लाइटको वैज्ञानिक प्रयोग नहुँदा ट्राफिक प्रहरीहरू पुरानै शैलीमा हात हल्लाउँदै ट्राफिक नियन्त्रण गरिरहेका छन्। ट्राफिक लाइट मात्र होइन, राजधानीमा पछिल्लो समयमा जडान गरिएका सिसिटिभी क्यामेराको प्रभावकारितामा पनि प्रश्नचिन्ह उठ्न थालेको छ। राजधानीका सडकमा 24 घन्टा निगरानीका लागि भन्दै 102 सिसिटिभी क्यामेरा जडान गरिएका छन्, तर यसको प्रभावकारिता देखिएको छैन। माल पाएर पनि चाल नपाउँदाको परिणाम हो यो। सडक प्रयोगकर्तालाई अनुशासनमा राख्ने र ट्राफिक प्रहरी बिनै नियन्त्रण गर्न सकिने यस्ता संयन्त्रलाई व्यवस्था गर्दा सडक भने दिन प्रतिदिन अस्त व्यस्त बन्दैछ। एक अर्काको थाप्लोमा दोष थुपारेर भएको प्रविधि पनि प्रयोग नगर्दा त्यसको मर्का समग्र यातायात व्यवस्थापनमा परेको यथार्थ सबै सामु छर्लङ्ग छ। यस सम्बन्धमा सरकारवाला निकायले सोच्नै पर्छ। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शम्भु दङ्गाल र गजेन्द्र बस्नेत, काठमाडौँ। ट्राफिक समस्याको लागि अर्को बोझ बनेको छ पैदल यात्रुको हितलाई ध्यानमा राखेर बनाइएका सबवे र ओभरहिड ब्रिज। जानकारीको कमी भनौँ या हेपा प्रवृत्ति, जे भने पनि थुप्रै यात्रु सबवे र ओभरहेड ब्रिज को उपयोग त्यति गर्दैनन्। अर्कोतिर जेब्रा क्रसिङ जस्ता सङ्केतको पनि खासै उपयोग भएको पाइँदैन। यस्ता विषयमा पनि यात्रु, चालक र ट्राफिक प्रहरीको ध्यान जानुपर्छ। जिन्दगी अमूल्य छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ, अथवा फोन नम्बर 4233074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। आजको लागि कार्यक्रम खोज खबर यति नै। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।